पाउने नाच्न पाउने पाउने बिक्री भयो भने पैसा पनि आउने आयो पैसा पनि आउने आयो कुल्बी आयो आयो कुल्बी आयो चोलु खुम्बु घर राई मेरो थर काम गरी खानलाई के आयो कुल्बी आयो आयो कुल्बी आयो आयो कुल्बी आयो आयो कुल्बी आयो हाँस्दै नाच्दै कुल्बी बेच्ने गर्छु तर होइन गाइने बुढादेखि बच्चासम्म मेरै कुल्बी चाहिने आयो कुल्बी आयो आयो कुल्बी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो आयो कुल्बी आयो खरिद 10 मा बेच्ने पनि हुने खरिद 10 मा बेच्ने 13-14 कहिले पुग्छु कोठेश्वर कहिले पुग्छु बौद्ध आयो कुल्बी आयो आयो कुल्बी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो आयो कुल्बी आयो हो आयो कुल्बी हिउँभन्दा चिसो छ समयभन्दा मिठो छ हाँसेको नाचेको पैसा लाग्दैन घामले घाँटी सुकायो अनि बोकेको गीत गाएको चाहिँ अलिकति लाग्छ त्यही भएर 15 रुपियाँ पर्छ 15 रुपियाँ पर्यो भनेर मन नदुखाउनुहोस् गुनासो पनि नगर्नुहोस् दुखी पनि नहुनुहोस् घामले डढ्दै खुट्टा दुखाउँदै घाँटी सुकाउँदै बोकेर गीत गाउँदै तपाईँहरूको घर आँगनमै लिएको छु खुसी भएर खानुहोस् कुल्बी नखाए पनि कुनै गुनासो छैन मुसुक्क हाँस्न चाहिँ नबिर्सिनुहोस् हाँस्यो भने मुहार पनि उज्यालो हुन्छ स्वास्थ्यलाई पनि राम्रो हुन्छ मुसुक्क हाँस्न सक्नुहुन्न भने अलिकति दाँत भए पनि देखाउनुहोस् ल खै आयो कुल्बी आयो उहाँलाई पुगेन के अरे समाउनुहोस् कता हो लु आयो कुल्बी आयो ल आयो आयो हैन हजुर समाउनु न समाउनु ल ल ल आयो कुल्बी आयो आयो कुल्बी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो आयो कुल्बी आयो कुल्बी खाएर पैसा दिन भने समय दिन्छु जुल्बी आयो कुल्बी आयो आयो कुल्बी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो 15 रुपियाँ पर्यो भनेर मन नदुखाउनुहोस् हाँसेको नाचेको मैले डिस्काउन्ट गरेको छु पसिना आएको धुलो खाएको पनि डिस्काउन्ट गरेको छु नभए त 20 नै पर्थ्यो डिस्काउन्ट नगरेको भए 20 नै पर्थ्यो है त्यही भएर मैले 5 वटाको चाहिँ डिस्काउन्ट गरेको छु 5 वटाको मात्रै अलिकति दिएको छु त्यही भएर 15 रुपियाँमा मैले दिएको छु है त्यही भएर मन नदुखाउनु आयो कुल्बी आयो हाँसेको नाचेको पैसा लाग्दैन कुल्बी खाएको चाहिँ लाग्छ के गर्नु यो पापी संसार पैसा बिना नचल्ने भयो आयो कुल्बी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो आयो कुल्बी आयो कुल्बी खाएर पैसा दिन भने समय दिन्छु जुल्बी आयो कुल्बी आयो कुल्बी आयो चोलु खुम्बु घर राई मेरो थर काम गरी खानलाई के को लाज डर आयो कुल्बी आयो कुल्बी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने ल हिउँभन्दा चिसो छ समयभन्दा मिठो छ हाँसेको नाचेको पैसा लाग्दैन घामले डढेको खुट्टा दुखेको घाँटी सुकेको अनि बोकेको गीत गाएको चाहिँ अलिकति लाग्छ त्यही भएर 15 रुपियाँ पर्छ 15 रुपियाँ पर्यो भनेर मन नदुखाउनुहोस् गुनासो पनि नगर्नुहोस् दुखी पनि नहुनुहोस् घामले डढ्दै खुट्टा दुखाउँदै घाँटी सुकाउँदै बोकेर गीत गाउँदै तपाईँहरूको घर आँगनमै लिएको छु
खुसी भएर खानुहोस्। कुल्फी नखाए पनि कुनै गुनासो छैन। मुसुक्क हाँस्न चाहिँ नबिर्सिनुहोस्। हाँस्यो भने मुहार पनि उज्यालो हुन्छ अनि स्वास्थ्यलाई पनि राम्रो हुन्छ। मुसुक्क हाँस्न सक्नुहुन्न भने अलिकति दाँत भए पनि देखाउनुहोस् होइन। आयो कुल्फी आयो आयो कुल्फी आयो। हाँस्न पनि कतिवटा हाँस्न पनि पाउने नाच्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने। आयो कुल्फी आयो आयो कुल्फी आयो। हाँसेको नाच्नु यो पापी संसार पैसा बिना नचल्ने भयो। आयो कुल्फी आयो। हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने। आयो कुल्फी आयो आयो कुल्फी आयो। खै आयो कुल्फी हजुर हो अस्ति आयो कुल्फी आयो आयो कुल्फी आयो। हाँस्न पनि पाउने नाच्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने। आयो कुल्फी आयो आयो कुल्फी आयो। हाँसेको नाचेको पैसा लाग्दैन कुल्फी गाउँदै लाग्छ। के गर्नु यो पापी संसार पैसा बिना नचल्ने भयो। आयो कुल्फी आयो। हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने। आयो कुल्फी आयो। कुल्फी छिटै खानुहोस् पक्रिन्छ। को खुट्टा दुखेको घाँटी सुकेको अनि बोकेको गीत गाएको चाहिँ अलिकति लाग्छ है। त्यही भएर 15 रुपियाँ पर्छ। 15 रुपियाँ पर्यो भनेर मन नदुखाउनुहोस्। गुनासो पनि नगर्नुहोस् दुखी पनि नहुनुहोस्। घामले डढ्दै खुट्टा दुखाउँदै घाँटी सुकाउँदै बोकेर गीत गाउँदै तपाईँहरूको घर आँगनमै ल्याएको छु। खुसी भएर खानुहोस् होइन। गर्दिनँ के गर्नु गरेर झुपडीको नारी भन्छे ए हजुर आज खाने नुन छैन। महलको नारी भन्छे ए हजुर कानमा लाउने सुन छैन। कानमा लाउने सुन दिएर पनि भएन घाँटीमा पनि चाहियो त्यसपछि हातमा पनि चाहियो होला। कता कता चाहियो समस्या मात्रै पर्छ टेन्सन मात्रै। ठिक छ म एउटा कुल्फी किन्छु म तपाईको कुल्फी ल्याउँछु। हुन्छ किन्नुहोस्। दुईटा किने पनि एउटा किने किन्दै नकिने पनि मलाई कुनै गुनासो छैन। के भने कति हेर्छ सो यही भने पनि मलाई भने हजुर हजुर है। तपाईले कति मान्छेले के भने पागल पनि भने फर्स्टमा पागल भने बढा भने जडा भने म जाँड त खान्न थिएँ। मातिर यस्तो गरेको भने अब फर्स्टमा निस्किन्छ त्यस्तै हुन्छ। फर्स्टमा अब त्यस्तै लाग्छ। यी दिनहरुमा चाहिँ तपाईँ कता हराउनु भएको? म घर गएँ 10 बजे बसेँ अनि यता आएर पनि आफन्तहरूलाई भेट्ने तपाईँको सहयोग गर्छु नआतिनु भन्नुहुन्छ। त्यो जुत्ताको उसमा केडमा खेलिसक्यो अघि पछि त हौ गुटुङ टुङ ना के अरे उफ्रिँदै बुरुक बुरुक उफ्रिँदै नाच्थ्यौ त नाच्दै कुल्फी बेच्थ्यौ त आज चाहिँ तिमीलाई के भयो खुट्टा मर्क्यो कि के हो? अनि होइन बाजे भन्छु म चाहिँ होइन बाजे खुट्टा त केही भएको छैन तर मेरो नयाँ जुत्ता च्यातेर अलि हिँड्न चाहिँ अप्ठ्यारो भयो त्यही भएर एउटा जुत्ता च्यातेर त्यहाँ नाटक जस्तै गरेछ एउटा पुरानो जुत्ता च्यातेर अघि पछि त हौ गुटुङ टुङ ना के अरे उफ्रिँदै बुरुक बुरुक उफ्रिँदै नाच्थ्यौ त नाच्दै कुल्फी बेच्थ्यौ त आज चाहिँ तिमीलाई के भयो खुट्टा मर्क्यो कि के हो? अनि होइन बाजे भन्छु म चाहिँ होइन बाजे खुट्टा त केही भएको छैन तर मेरो नयाँ जुत्ता च्यातेर अलि हिँड्न चाहिँ अप्ठ्यारो भयो त्यही भएर एउटा जुत्ता च्यातेर त्यहाँ नाटक जस्तै गरेछ एउटा पुरानो जुत्ता च्यातेर बोकेर गीत गाउँदै तपाईँहरूको छेउमै लिएको छु खुसी भएर खानुहोस् रोग चाहिँ छिटो रिसो पार्नु त्यति हो रोग त निको भइसक्यो म कति रोगी थिएँ त्योहरू कतिवटा रोग त्यसै त एकदम राम्रो हो नि हो एकदम हाँस्दै नाच्दै नहिँडेको भए त रोगी नै थिएँ म कति 26-25 वर्ष त औषधि खाएको हो मैले होइन तर निको भएन तपाईँको लागि आफ्नो छोराछोरी त पाल्नु पर्ने हो होइन गर्नुपर्छ हो नि
आयो कुल्बी आयो हो आयो कुल्बी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो हो आयो कुल्बी आयो त्यहाँ लिनु पर्दै आयो कुल्बी आयो ल आयो ल हिउँभन्दा चिसो छ सबैभन्दा अब हाँसेको पैसा लाग्दैन अनि बोकेको बित्ताको चाहिँ अलिकति लाग्छ है त्यही महिना 15 रुपियाँ पर्छ हो सुकाउँदै घाँटी सुकाउँदै बोकेर गीत गाउँदै तपाईँहरूको छेउमै लिएको छु खुसी भएर खानुहोस् आयो कुल्बी आयो आयो कुल्बी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो आयो कुल्बी आयो कुल्बी खाएर पैसा दिएन भने समय दिन्छु चुल्बी आयो कुल्बी आयो आयो कुल्बी आयो हाँसेको नाचेको पैसा लाग्दैन कुल्बी खाएको चाहिँ लाग्छ के गर्नु यो पापी संसार पैसा बिना नचल्ने भयो आयो कुल्बी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो आयो कुल्बी आयो चोलो खुम्बु घर राई मेरो थर काम गरी खानलाई के को लाज डर आयो कुल्बी आयो आयो कुल्बी आयो है आयो कुल्बी अब हिउँभन्दा चिसो छ समयभन्दा मिठो छ हाँसेको नाचेको पैसा लाग्दैन कुल्बी आयो कुल्बी आयो आयो कुल्बी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो आयो कुल्बी आयो हाँसेको नाचेको पैसा लाग्दैन कुल्बी खाएको चाहिँ लाग्छ के गर्नु यो पापी संसार पैसा बिना नचल्ने भयो आयो कुल्बी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो आयो कुल्बी आयो कुल्बी खाएर पैसा दिएन भने समय दिन्छु चुल्बी आयो कुल्बी आयो आयो कुल्बी आयो चोलो खुम्बु घर राई मेरो थर काम गरी खानलाई के को लाज डर आयो कुल्बी आयो आयो कुल्बी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने ल हिउँभन्दा चिसो छ समयभन्दा मिठो छ हाँसेको नाचेको पैसा लाग्दैन घामले डढेको खुट्टा दुखेको घाँटी सुकेको अनि बोकेको बित्ताको चाहिँ अलिकति लाग्छ त्यही महिना 15 रुपियाँ पर्छ 15 रुपियाँ पर्यो भनेर मन नदुखाउनुहोस् गुनासो पनि नगर्नुहोस् दुखी पनि नहुनुहोस् घामले डढ्दै खुट्टा दुखाउँदै घाँटी सुकाउँदै बोकेर गीत गाउँदै तपाईँहरूको घर आँगनमै लिएको छु खुसी भएर खानुहोस् कुल्बी नखाए पनि कुनै गुनासो छैन मुसुक्क हाँस्न चाहिँ नबिर्सिनुहोस् हाँस्यो भने मुहार पनि उज्यालो हुन्छ अनि स्वास्थ्यलाई पनि राम्रो हुन्छ मुसुक्क हाँस्न सक्नुहुन्न भने अलिकति दाँत भए पनि देखाउनुहोस् होइन आयो कुल्बी आयो आयो कुल्बी आयो हाँस्न पनि कति हुन्छ हाँस्न पनि पाउने नाच्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो आयो कुल्बी आयो यहाँ पर्यो भनेर मन नदुखाउनुहोस् गुनासो पनि नगर्नुहोस् दुखी पनि नहुनुहोस् घामले डढ्दै खुट्टा दुखाउँदै घाँटी सुकाउँदै बोकेर गीत गाउँदै तपाईँहरूको घर आँगनमै लिएको छु खुसी भएर खानुहोस् है आयो कुल्बी आयो आयो कुल्फी आयो आयो कुल्फी आयो आयो कुल्बी आयो आयो कुल्बी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो आयो कुल्बी आयो
अब गयो कुल्भी गयो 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 हाय गयो कुल्भी गयो गयो कुल्भी गयो गयो कुल्भी गयो गयो हाय गयो कुल्भी गयो सूचना दिएर जानु पर्यो नि होइन कोही लिन बाँकी छ भने आउँछ नि होइन हाय गयो कुल्भी गयो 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 गयो कुल्भी गयो